घरका सम्पाङतनबाट नै हामी पनि अलिकति इन्सपायर भएको थियो। सर आज घट्नुहोस् मनोज सर र हाम्रो उमा बहिनीको इन्गेजमेन्ट दादाहरू जति पनि हुनुहुन्छ सबैभन्दा सानो मै हो, खतरा पनि मै हो, ज्याङ्गो पनि मै हो र एकदमै दर्शकवृन्द यतिखेर छौँ हामी यो जुन बुढा नीलकण्ठ वडा नम्बर 2 आज पनि यहाँ 26 दिन भइसक्यो श्रमदान चलेको र आज 29 गते का दिन पनि हामी यहाँनिर छौँ र श्रमदान धमाधम चलिरहेको छ भने यहाँ काठमाडौँ जिल्लाका आयोगका इन्चार्ज अध्यक्षज्यू लगायत विभिन्न पद अधिकारीज्यूहरू पनि यतिखेर यहाँनिर श्रमदान गरिरहनु भएको देख्न सक्नुहुन्छ दृश्य तपाईँहरू। यहाँ चाहिँ भव्य आज पनि हल्का पानी परे पनि यहाँनिर श्रमदान चलिरहेको छ, तपाईँहरूलाई मैले जानकारी गराएँ। ओ ल केही छ उमा चामलिङको दुई शब्द जाओस्। म चाहिँ आज थर्ड डे श्रमदान गर्न आएको हजुर, छुने त्यही छुनु त आएर सुनाउँदैछु के। अनि तपाईँहरूले सोच्नु भएको होला उमा चामलिङ चाहिँ गएर खालि बोल्छ मात्रै काम गर्दैन, काम गरेको देखाउनु परेन अनि न त पत्याउनु परेन। यहाँ काम गरेको भिडियो थोरै बनाउँछु, अरू टाइम चाहिँ काम गर्छु, भिडियो गरेर त बस्दैन त 2-3 घन्टा, रिस्क उठ्छ, म त ठ्याम्की ठ्याम्दिनु मनपर्छ, नजिक भए त म त अब अर्को कुरा भनेको चाहिँ गएर काम गर्नु पऱ्यो रे, यहाँ आएर म 2 घन्टा काम गरिराखेको हुन्छु। बहिनीको यो च्यानल होइन के च्यानल च्यानल उमा राई उमा राई च्यानललाई सब्सक्राइब लाइक र सेयर गरिदिनु होला हजुर। मैले भनेको त मान्नुहुन्न होला, रेस्पेक्टेड हाम्रो दाजुले भनेको त मान्नुहुन्छ होला नि, कि अरू पनि मान्छे बोलाउनु र यहाँनिर श्रमदाताहरू जति पनि हुनुहुन्छ सबैभन्दा सानो मै हो, र खतरा पनि मै हो, ज्याङ्गो पनि मै हो र एकदमै अब म काम गर्दै जाँदैछु। ल गरिहाल ल, उमा चामलिङको प्रस्तुति हेरौँ कस्तो रहेछ। अहिले सब सबैभन्दा खतरा काम गर्यो जिल्लाले मात्र कसम ढाँटा काम सबै एक्टिभली लाग्यो क्या उमा चामलिङ थाकिसकेको अवस्था यतिखेर मिना बहिनी हिउँ पाएको थियो हाम्रो गाउँमा एकजना भेना चाहिँ माथि हाम्रो उहाँ हुनुहुन्छ हाम्रो इन्चार्जज्यू इन्चार्जज्यू। अनि दिदी बितेपछि 15 दिनपछि चित्रा त थाहा छ नि, चित्रा किन्नको पारी गएछ, म त काठमाडौँ नै थिएँ, चित्रा किनेर आएर बिसाएको चौतारामा यस्तैमा, मेरो त तपाईँहरूको चेली पनि मरिगयो हजुर भनेर जान खाएर गीत गाएको छ। भेनाले गीत गाउनु भएपछि छिमेकी ससुरालीले चाहिँ एउटा छोरी मरेर के बोझौँ है, पिर नगर अर्को छोरी हामी दिउँला भनेर गीत गाएको छ। ससुराली भनेको जोही त छैन, त्यसैले त यस्तो कोठमा अल्झिरहेको रहेछ क्या तल रुखमा, त्यस्तै होला नि रुखमा अल्झ्यो, यहाँ पनि हुर नगरौँ हुर नगरौँ है, बिस्तारी खनौँ रहेछ नि हाम्रो असर एकदमै गफ पनि लाउनुहुन्छ काम पनि गर्नुहुन्छ रमाइलो गरेर होइन ठ्याक्कै उमा चामलिङ चाहिँ 1 मिनट भन्दा नसक्ने भन्ने देखियो यहाँ यहाँ छ है प्रमाण छ है मसँग मसँग प्रमाण छ नि फेरि मसँग त प्रमाण छ फुटाइहाल्छ आजलाई यति होला युवाहरू
जिल्ला भनेको जिल्लै हो नि, नगर जस्तो, नगर भन्दा ठुलो नि त जिल्ला। ल आज चाहिँ झ्याम झ्याम भत्किँदैछ है ल है यसको डोजरको बकेट राम्रो छ। उहाँको नाम डोजर, फेरि उहाँ मोटी भएर होइन, उहाँको काम हेरेर त्यो भनेको ये मान्छे जो लुरे छ उसको नाम बहादुर के भनेको मेरो भाइलाई हाँ हेर्नु तिखे जो बलियो छैन उसको नाम बलबहादुर दियो थिए मिनाले पनि होइन उमा नै भत्काउँछ फेरि जिम जिम गर्ने ज्यान चाहिँ तपाईँको छ है होइन यसले अब यो यतिको मोटोलाई को कोलाई फिगर झारे भने होइन होइन ठिक हुनुहुन्छ होइन अब कसैको रानी महारानी होला होइन कसैको मनको रानी अब के ल मिना चाहिँ खाली छ है कोही इच्छुक हुनुहुन्छ नि भ्याकेन्सी भ्याकेन्सी खाली छ होइन भ्याकेन्सी खाली उहाँको हो होइन उहाँ त हाडे हाडे जिउ छाडे क्या मान्छे स्टिल बडी हो क्या उहाँको त स्टिल बडी पुस्ली बडी पुस्ली होइन स्टिल बडी भनेको चाहिँ एकदमै सिकुने मान्छेको जरोलाई होइन उमाले गरे गरे देखेको पहिला मैले खोजिहाल्नु बिहा गर्ने हो बिहाको कुरा चल्यो उमा चामलिङको यहीँ ल मनोज सर र हाम्रो उमा बहिनीको इन्गेजमेन्ट उहाँले होइन तपाईँले सुन्न नसकेको चाहिँ उहाँको राम्रो ज्ञान नभएर उहाँ सिङ्गो किराँत राईहरूको संस्था किराँत राई आएका काठमाडौँको चुनिएर बसेको युवा अनि हाम्रो संस्कारी युवा अनि अर्को को भन्नुहुन्छ भने कोषा अध्यक्ष हामीले विश्वास गरेको त्यस्तो मान्छे अनि कोष अध्यक्ष मात्रै कि कोष पनि छ होइन हामीले किराँत राईमा करोडौँ छ हेरौँ म यो ल हेरौँ म यो बुर्लुङ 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 के गरी खान्छ हौ भनेर म
आउनुहोस् है, कति भन्नु आउनुहोस् भने कुनै भुइँ पारेर लिएर आउँछु होइन सबैजनालाई स्वागत छ। मिनाजी एकपल्ट परिचय गराइदिनुहोस् न। यता चाहिँ गीता राई हुनुहुन्छ, सदस्य। हजुर, उमाजीलाई चिन्नु हुन्छ सबैले? उता हजुर हुनुहुन्छ सविता राई, यस संस्थाको चाहिँ उपस्थित हुनुहुन्छ हजुर। उहाँ हुनुहुन्छ हाम्रो प्रमोसन जिल्लाको सदस्य है हजुर। पक्कै पक्कै पनि तपाईँहरूले आज श्रमदान गर्नुभयो होइन, श्रमदाताहरू हुनुहुन्छ। श्रमदानको विषयमा अलिक ठ्याक्कै केही भन्नुहोस् न मिनाजी, त्यसपछि अरूलाई। अब श्रमदान भन्नु बित्तिकै के भन्ने यसको विषय के भन्छ, कुनै अरू अर्थै छैन नि होइन। श्रमदानका पिता त हर्क साम्पाङ भन्छन्, हर्क साम्पाङले नै जन्माएको, अथवा हर्क साम्पाङकै प्रविधिले जन्माएको हो त यो श्रमदान। यस्तो हो, अब राम्रो कामलाई सबैले पछ्याउनु पर्छ होइन। त्यो उहाँले जे गर्नुभयो, जसरी श्रमदानबाट त्यत्रो धरान नै किसिमको के भन्छ स्वर्ग, त्यतिकै पनि धरान है माथि झन् अब होइन, एकदम त्यहाँको जनताहरूलाई चाहिँ खुसी बनाएर राख्नु भएको छ। तर यहाँ त राम्रोलाई भन्दा हाम्रोलाई छान्ने प्रविधि छ होइन, जस्तै माओवादीमा लाग्नेहरू माओवादी कार्यकर्ता माओवादीले बाहेक अरूले कामै राम्रो गर्दैन भन्छन्। माओवादी जतिसुकै नराम्रो काम गर जतिसुकै नराम्रो काम गरोस् तर माओवादी जिन्दाबाद, माओवादी राम्रै काम गरे भन्छन्। एमालेमा लाग्नेहरू एमाले नै राम्रो काम गरे भन्छन्, काङ्ग्रेसमा लाग्नेहरू काङ्ग्रेसले नै राम्रो काम गरे भन्छन्। अरूले जतिसुकै राम्रो काम गरोस् तर राम्रो काम गरे भनेर कहिले जस दिँदैन नि। त्यो अब आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो देखायो, त्यसमा अब हामीले के भन्नु मिल्छ, बुद्धिले जति भ्याउँछ बुद्धि विवेकले त्यति बोल्ने हो। हजुर, यो विषय उमाजी उमाजी चाहिँ विशेष गरी धारणमा धेरै पटक श्रमदान पुगिसक्नु भएको छ ठ्याक्कै। आज यहाँ श्रमदान गर्दाखेरि धारणको झल्को आयो, अलिअलि आयो, कस्तो लागिरहेछ त यहाँ चाहिँ श्रमदान गर्दाखेरि? अब कस्तो श्रमदान भनिसकेपछि अब रमाइलो, यहाँनिर आइसकेपछि पसिना अलिअलि बगाउनै पर्ने हुन्छ। अझै यहाँनिर हर्क सम्पन्न भइदिएको भए भन्ने महसुस अलिकति भयो? त्यो महसुस त अब हर्क साम्पाङ उहाँ उतै धरानमै ठिक हुनुहुन्छ, यहाँनिरको यहीँको दाजुहरू दिदीहरूसँग बसिसकेपछि अब त्यो त हामी यहाँ यहाँ छुट्टै भइहाल्छ नि, माहौलै छुट्टैकै अब यहाँको धरानमा श्रमदान गर्नु यहाँ श्रमदानको के फरक के अन्तर पर्छ? फरक त त्यस्तो केही पनि छैन, उहाँ पनि कामै गर्ने हो यहाँ पनि कामै गर्ने हो। अनि अब अर्को कुरा चाहिँ श्रमदान भनिसकेपछि चाहिँ एकजुट होइन, सबैजना मिलेर एकजुट हुने, अब कहिले कहिले नभेटेको दाई दिदीहरू अब उहाँहरूसँग भेट हुने, यही यही एकदम खुसीको कुरा लाग्छ कि मलाई चाहिँ श्रमदान भइसकेपछि। सबजनासँग भेटिन्छ नि त होइन, एउटा टुगेदर होइन, धेरै दिनदेखि नभेटेको, महिनौदेखि वर्षौँदेखि नभेटेको मान्छे पनि श्रमदान भइसकेपछि आएपछि सबैजना भेट हुन्छ, यही मलाई चाहिँ खुसी लाग्छ। श्रमदान बढ्दै जान्छ, चिन्जान बढ्दै जान्छ, एउटा टिम बन्छ होइन, यही चाहिँ मलाई खुसी लाग्छ। हाम्रो यता उपाध्यक्षजी हुनुहुन्छ, मलाई चाहिँ कसरी श्रमदान भन्ने बित्तिकै भौतिक रूपमा उपस्थिति भएर सबै मिलेर गर्ने काम नै हो। र यसमा चाहिँ मलाई लाग्छ हर्क साम्पाङ चन्दबाट नै हामी पनि अलिकति इन्सपायर भएको हो। श्रमदानको अर्थ पहिला गाउँघरमा हामी सानो हुँदा जब एउटा सरकारी बजेट आउँछ नि बाटो बनाउने, त्यस्तो बेलामा चाहिँ के हुन्छ, पैसा हुनेले सरकारी बजेट त धेरै हुँदैन नि त होइन, त्यो त्यसबाट चाहिँ गाउँबाट सक्नेले पैसा दिने, जो पैसा निकाल्नु सक्दैन उसले श्रमदान दिने, यो गाउँमा पनि चलेको हो। तर काठमाडौँमा हामी यहाँ माइग्रेट भएर आइसकेपछि चाहिँ यो हराएको थियो। तर एक्कासी धरानमा हर्क साम्पाङजीले, बाई द वे मेरो श्रीमान पनि साम्पाङ हो, म थुलुङ भए पनि मेरो बुढोले पनि क्या साम्पाङ कहिल्यै नचिनेको होइन, उहाँको कामले चिनायो के, विच इज भेरी गुड। उसले एउटा श्रमदान भनेको के भने यहाँको बच्चा बच्चालाई पनि, तर साम्पाङ भनेको साथै पूर्वदेखि पश्चिमसम्म यति मात्र अन्तर्राष्ट्रिय स्तरसम्म स्थापित भयो पनि राख्नु भएको छ कामले है। यहाँ तपाईँले साम्पाङको नाम राख्यो हर्क साम्पाङले, र तपाईँले भन्नुभयो नि एउटा एमाले हामीले गऱ्यौँ भन्छ, के अरे माओवादीले गऱ्यौँ भन्छ,
काङ्ग्रेसले गरे भन्छ, त्यो गरेको महसुस गर्ने हो क्या हामीले, कसले गर्यो भन्ने महसुस त हामीले गर्ने हो नि त, हामीले कसले गर्नुभयो, कसले दिनुभयो, हर्का साम्पाङले। त्यो भएर आज हामी एउटा गौरव एउटा के महसुस गर्छौँ भने यो हाम्रो डिल जुन आज 26औं दिनमा म काठमाडौँ जिल्लाको हाम्रो टिम चाहिँ अरू पनि आउनु भएको थियो, तर आज हामी उपाध्यक्ष सचिव उपाध्यक्षज्यूको नेतृत्वमा हामी आज यहाँ श्रमदान गर्न आयौँ। यो हाम्रो सबैको साझा हो कि होइन, यो चाहिँ काठमाडौँ जिल्ला अन्तर्गत हाम्रो यो एउटा नगर कमिटी हो, यो हाम्रो हो, हामी सबैको यसमा हामीलाई गर्व छ। भोलि यहाँ चाहिँ एउटा यो बस्ने छ हाम्रो के अरे यो टिममा चाहिँ बाबु बस्नेछ, त्यसपछि हामीलाई एउटा गर्वको महसुस हुनेछ। थ्याङ्क यू हर्का साम्पाङलाई पनि थ्याङ्क यू दिन चाहन्छु कि हामी काम सिकाएको, उहाँले सिकाउनु भयो जसको अनुसरण हामी गरेर आज यहाँ उमा बहिनीले भन्नुभयो जस्तै एउटा टुगेदर होइन, कहिले नचिनेकाहरू पनि यहाँ त भन्नु भने दुश्मन पनि क्या काम भएपछि पसि होइन पसिना यी पसिना आज यस्तो ठोकिएपछि त माया मह त हुने भनी यो एउटा हामी मिल हाम्रो एकअर्कामा माया मह पढ्ने एउटा माध्यम पनि हो कि। त्यसको लागि धन्यवाद हर्का साम्पाङजीलाई, प्लस आज यहाँ सबैजना आउनुहुने सबै नगर कमिटीका केन्द्रका हाम्रो इन्चार्जज्यू हुनुहुन्छ प्रमिलाज्यू लगायत मेरो सचिव कमिटीका सबैलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। श्रमदानको हाम्रो यो श्रमदानमा म पहिलादेखि नै आउने इच्छा चाहिँ जाएर त्यो मेरो इच्छा चाहिँ भएको हो। म काठमाडौँ जिल्लाको सदस्य साथै यो नगरको इन्चार्ज निवर्तमान अध्यक्ष म यहाँको। यहाँनिर यसको लामो इतिहासपछि हामीले एउटा लामो सङ्घर्षपछि एउटा साकेला भूमि थान हामीले स्थानीय सरकारसँग समन्वय गरेर हामीले प्राप्त गरेका छौँ। यो बुढानी नगरको मात्रै नभएर सम्पूर्ण किराँत राई समुदायको सम्पत्ति हो र यसलाई हामीले कसरी चाहिँ संरक्षण गर्ने यसलाई कसरी सम्वर्धन गर्ने भन्ने विषयमा हाम्रो नगरमा बहस हुँदै आएर अहिले चाहिँ लगभग यो केही कामहरू बनिसकेको छ। डिपिआर पनि बनिएको छ हाम्रो 3,55,00,000 हारारीको चाहिँ डिपिआर छ यसको र पहिलो फेजको वाल हालिसकेको छ तपाईँले हेर्नुभयो होला तलबाट। त्यो लगभग पर्यटन मन्त्रालय र भूतत्व संरक्षणबाट केही बजेटहरू आएर वाल हालिसकिएको छ। अब यो जुन लिइरहेको छ यहाँबाट चाहिँ 4 मिटर डाउन गर्ने प्लान छ डिपिआरमा, त्यो अनुसार छ यो यहाँनिर एउटा यो साकेला हाम्रो भूमि पूजा गर्नलाई एउटा चुला रहन्छ र यहाँनिर चाहिँ एउटा अघि हाम्रो उपाध्यक्षज्यूले भन्नुभयो वाबु रहन्छ त्यो छ र त्यो अनुसार बन्छ। र यो श्रमदान चाहिँ आज म यो श्रमदानमा चाहिँ पहिलोचोटि आए तापनि तपाईँहरूको यो सामाजिक सञ्जालबाट मिडियाबाट हेरिरहेको छु, समय नभएर म आउन नभ्याएको मात्रै हो, म नआए पनि मेरो एकबद्धता चाहिँ छँदै नै छ। श्रमदानको हाम्रो आज